मेरो नाम बेग बहादुर युट्युब च्यानलमा हजुरलाई स्वागत छ। आज म नेपालको बारेमा केही बताउन जाँदैछु। नेपालमा धेरै जस्तो अहिले के निजाम आहा भन्दाखेरि नियमहरू विदेशबाट नेपालीहरू धेरै अहिले नेपाल फर्किरहेको छन्। तर एयरपोर्टमा के भनिरहेको छ भन्दाखेरि 10 लाख ऋण दिन्छु भनेको छ। तर 10 लाख ऋण अहिले दिएको छैन। किनकि ब्याङ्कमा जाँदाखेरि यो पेपरले ऊ पेपरले यो गर ऊ गर भनिरहेको छ। त्यो कारणले तपाईहरु एकदम बचेर एकदम बुझेर एकदम पहिला घरमा सल्लाह गर्नुहोस्, त्यसपछि गएर ब्याङ्कमा गएर बुझ्नुहोस् अनि बल्ल यो काम सुरु गर्नु होला है। किनकि यो एकदम अहिले एकदम लफरा चलिरहेको छ। यसको लागि पहिला एयरपोर्टमै 10 लाख रुपैयाँ ऋण दिन्छु भनेर भन्नी अनि त्यसपछि गएर एयरपोर्टमा ब्याङ्कमा जाँदाखेरि यो पेपरले ऊ पेपरले भन्ने अनि के मिलेन भन्ने त्यस्तो गरेर अहिले नेपालीहरूलाई एकदम गाह्रो भइरहेको छ। त्यसकारणले यसमा एकदम ध्यान दिनुपर्ने अवस्था छ। एकदम ध्यान दिएर यो भिडियो हेरिदिनु होला। मन परे लाइक र शेयर अवश्य गर्नु होला। नयाँ नयाँ भिडियो अवश्य म लिएर आउने छु। के छ भन्दाखेरि देशमा अहिले प्रधानमन्त्रीहरू किन यसरी झुटो मात्रै कुरा गर्छन्। यही प्रधानमन्त्रीले पहिला एउटा कुरा गर्ने अनि गएर त्यसैलाई अर्को कुरा गर्ने। यो प्रधानमन्त्रीबाट नै यस्तो भएको हो कि यो नेताबाट यस्तो भएको हो कि यो मेयरबाट भएको हो कि यो ब्याङ्कले नदिन खोजेको हो कि हामी जनताहरूलाई के मार्न खोजेको हो कि हामीले यहाँ राम्रो काम गर्दा गर्दै पनि हामी यो काम छोडेर आउन लागेको छौँ। अझै पनि 10 लाख रुपैयाँ दिन्छु भनेर आश देखाएर नेपालमा गएर कति नेपालीहरूले कस्तो राम्रो काम गर्दा गर्दा पनि यहाँ राम्रो काम छोडेर हामी नेपालीहरू नेपाल गइरहेका छौँ है। पनि यस्तो दुःख किन दिने? के हामीलाई एकदम राम्रो साफताफ तरिकाले बताएपछि त हामी त्यही अनुसारले चल्छौँ कि हामी जनतालाई यस्तो दुःख दिएर हामी के हाम्रो फ्यामिलीको नै हामी फ्यामिलीलाई नै मार्न खोजेको हो कि? मलाई यस्तो लाग्छ है। हामी यहाँ विदेशमा यस्तो दुःख गरिरहेको छौँ है। पनि 10 लाख रुपैयाँ लोन दिन्छौँ भनेर आश देखाएर अनि नेपालमै हामीलाई केही गर्ने बाध्य बनाउने अनि आएर पैसा नदिने यो अलि चाहिँ नराम्रो नै भयो। हेर्नुहोस् प्रधानमन्त्रीज्यू, हामी तपाईलाई एकदम भोकै राख्ने काम नगरिदिनुहोस्। किनकि जनता मार्ने काम नगर्नुहोस्, जनतालाई अघि बढाउने काम गर्नुहोस्। तपाईलाई भोट फेरि पनि अवश्य पनि मिल्नेछ। किनकि तपाईले एकदम राम्रो काम गरिदिनु भयो भने जनताहरू खुसी हुन्छन्। तपाईले यस्तो कुरा नगरिदिनु। हेर्नुहोस् मेयर हाम्रो नेताजी यस्तो काम नगर्नु होला। किनकि हामी यही काम गरिरहेका छौँ। जस्तो भए नि जस्तो दुःख भए पनि जस्तै भए पनि हामीले यही गरिरहेका छौँ। हाम्रो फ्यामिलीहरू चलेको छ। तपाईले 10 लाखको लालच देखाएर यस्तो काम नगरिदिनु होला। दिन छ भने सबै एकदम राम्रो तरिकाले दिनु होला हैन। हामी सबै जनताहरूको तर्फबाट हामी यही नै भन्न चाहन्छौँ। किनकि यस्तो अवस्था नआओस् अबदेखि। किनकि नेपालमा त धेरै अब घटनाहरू पनि धेरै घटेको छ। अहिलेको पानीको मौसम एकदम 1 हप्ता 10 दिन पानी आउँदाखेरि धेरै मान्छेहरू डुबे। त्यसको लागि एकदम अभागी छु म। तर हामीले केही गर्न सकेको छैनौँ। हामी विदेशमा छौँ। हामी 2-4 शब्द बोल्ने मात्रै हो। हामीले गर्न सकेको अवश्य गर्नेछौँ। यही नै भन्न चाहन्छु हजुरहरूलाई। हजुरहरू पनि एकदम सही सलामत रहौं। यही नै हाम्रो सलाम छ, हाम्रो आशीर्वाद। हामी त अब यहाँ यस्तै छौँ। हाम्रो त अब हामी जनताहरूको यसरी नगरिदिनु होला। हामीले यहाँ गरेर मात्रै बल्ल हाम्रो घर परिवारहरूको खानाहरू चल्छ। हामीलाई आश बिल्कुलै नदेखाउनु होला। बचे गर्न सक्नुहुन्छ भने गर्छु भन्नुहोस्, गरेर देखाइदिनुहोस्, दिएर देखाउनुहोस्। किनकि यस्तो दुधारामा नपार्नु होला। मान्छेहरू यहाँबाट फिनिस आएको हुन्छन् नेपाल। तर उहाँ नेपाल जाँदाखेरि पैसा ब्याङ्कले यस्तो दिँदैन। तर हामीले धेरै खबर पाइसक्यौँ। अहिले त न्युजमा पनि आइसकेको छ, धेरै न्युजमा। किनकि हामीले पनि अब यस्तो नहोस् भन्न चाहन्छौँ।
हामीले यहाँ त अब फिनिस आएर अनि नेपाल आएर पैसा नपाउँदाखेरि हामी धेरै दुःखी हुन्छौँ, हाम्रो फ्यामिली चल्दैन, हाम्रो घर परिवार नै चल्दैन। किनकि हामीले जस्तो भए पनि, जस्तो दुःख भए पनि, जस्तो कष्ट भए पनि पछि हामीले यही नै काटेको छौँ। त्यसैले हामीलाई एकदम दुधारामा नपार्नुहोस्, दिन सक्नुहुन्छ दिनुहोस्, दिन सक्नुहुन्न नदिनुहोस्, यही नै भन्न चाहन्छु। हस्त, धन्यवाद।